दर्शकबिन नमस्कार माउन्टेन बिजनेसमा स्वागत छ म जीवन ढुङ्गाना माउन्टेन बिजनेसमा हामी हरेक दिन फरक फरक विषयमा निरन्तर केन्द्रित गर्छौं र विषयवस्तुको हरेक कोणबाट गहन विश्लेषण गर्छौं यतिखेर देश माघ 8 को नेटोमा पुग्न लागेको छ तर पनि राजनीतिक दलहरू बीच सहमतिको सम्भावना नजिक हुनुपर्नेमा यतिखेर टाढा निरन्तर हुँदै गएको छ अब माघ 8 मा देशले संविधान प्राप्त गर्न सक्छ या सक्दैन नेपाली जनताका आधारभूत समस्याहरू सम्बोधन गर्नको लागि त्यो राष्ट्रिय कानून बनाउनको लागि लामो समय संविधान सभाको माध्यमबाट देशलाई संविधान दिनको लागि राजनीतिक दलहरूले निरन्तर कोसिस गरे तर पनि त्यो सफल हुन सकेन निरन्तर विफल हुँदै आयो संविधान सभाको एजेन्डा 2007 सालबाट सुरुवात भएको थियो देशमा थुप्रै राजनीतिक आरोह र अवरोह निरन्तर रह्यो र जनताको माइन्डेट यानि कि संविधान सभाको माध्यमबाट देशलाई संविधान दिने त्यस्तो एउटा महत्त्वपूर्ण जनचाहना संविधान सभाको पहिलो निर्वाचन सम्पन्न भयो पहिलो निर्वाचनको पहिलो बैठकले देशलाई गणतन्त्र पनि दिन सफल भयो दर्शकवृन्द तर पनि संविधान निर्माणका ती त्यस्ता बहस संहिताको बहस शासकीय स्वरूपको बहस निर्वाचन प्रणाली बहस यी यस्ता बहसको कारणले गर्दाखेरि संविधान सभाको पहिलो जुन संविधान सभा थियो त्यो अवसान बन्यो यो पनि एक राजनैतिक दलले अर्को राजनैतिक दललाई निरन्तर दोषारोपण गरे अब यस्तै दोषारोपण भइरहेको छ माघ 8 लाई पनि यो राजनैतिक दलले गर्दाखेरि हुन सकिन भनेर एकले अर्कालाई निरन्तर दोष लगाउने आउनुहोस् यसै विषयमा संवादको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 प्रत्यक्ष निर्वाचित नेपाली काङ्ग्रेसका सभासद रामेश्वर ढुङ्गेल हुनुहुन्छ हाम्रो स्टुडियोमा संवादलाई सुरुवात गरौँ रामेश्वरजी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँलाई पनि धन्यवाद छ आराम हुनुहुन्छ एकदम ठिक छ माघ 8 त आउन लाग्यो नि माघ 8 आउन लाग्यो होइन लगभग माघ 8 आइसक्यो भने पनि हुन्छ किनभने आज माघ 1 गते आज माघे सङ्क्रान्ति यो हाम्रो राष्ट्रिय चाडको दिनै तपाईँले मलाई यसरी अवसर दिनुभयो म माघे सङ्क्रान्तिको अवसरमा समस्त तामाङ लगायत यो थारूहरू चौधरीहरू जो जो हामी खसहरू छौँ जसले आज माघे सङ्क्रान्ति मनाइरहेका छौँ ती सबैलाई म माघे सङ्क्रान्तिको उपलक्ष्यमा म सबैभन्दा पहिला चाहिँ शुभकामना दिन चाहन्छु र यो चाडपर्वले माघ 8 गते पुरा संविधान आउन नसक्ने अवस्था भए पनि कमसेकम मस्यौदा आओस् भनेर म शुभकामना अथवा आशीर्वाद पनि माग्न चाहन्छु र सबैको यो माघे सङ्क्रान्ति यसको लागि तपाईँहरू आशावादी हुनुहुन्छ अझ पनि माघ 8 संविधानै ल्याउन नसके पनि एउटा ड्राफ्ट मात्रै भए पनि ल्याउन सकिन्छ कि भनेर होइन त्यो त हामी एकदम आशावादी छौँ र यसको लागि हामी प्रयास एकदम भरमग्दुर प्रयास गरिरहेका छौँ ताकि यो माघ 8 गते अर्थात् यो जनवरी 22 हाम्रो वास्तवमा डेडलाइन हो नि यो दोस्रो संविधान सभाको निर्वाचनमा जाँदै गर्दाखेरि यो जुन चाहिँ अध्यादेश छ त्यसले त माघ 8 भनेर चाहिँ डेडलाइन दिएको त होइन तर हामी आफै पार्टीहरूले जनतालाई दिनुभएको प्रतिबद्धता हाम्रो पार्टीको सबैको कमिटमेन्ट के हो भन्दाखेरि पहिलो संविधान सभा एक युगमा एकपल्ट आउँछ र पहिलो संविधान सभाको निर्वाचन भयो र यो संविधान सभा 2 वर्षको लागि भएको र म्याथ थप्दै जाँदा 4 वर्ष भयो अब त्यसको भङ्ग पनि भयो र यो संविधानमै एकपटक होइन दुईपटक आयो हो हो मैले यही भन्दैछु भनेपछि अब पहिलो संविधान सभाले नेपाली जनतालाई संविधान दिन नसकेपछि फेरि एक युगमा 2 पल्ट यो संसारमा नभएको नेपालमा त भयो नि एक युगमा 1 पल्ट भनेको 2 पल्ट दोस्रो संविधान सभाको निर्वाचन जुन किसिमको चाहिँ घोषणा भयो त्यसले त माघ 8 गते 1 वर्षभित्र संविधान जारी गर भनेर म्यान्डेट दिए होइन नि मैले यो कुरा मैले चाहिँ नेपाल 1 टेलिभिजनमा पनि म निर्वाचित भएर आएको 2 महिनापछि यही तपाईँहरूले 1 वर्षमा संविधान जारी गर्ने भन्नुहुन्छ सक्नुहुन्छ भन्दाखेरि यो जनतालाई झुक्याउनुहुन्न म चाहिँ 1 वर्षमा संविधान निकाल्नुपर्छ भनेर हाम्रो पार्टीको प्रतिबद्धता हो नेपाली काङ्ग्रेसको प्रतिबद्धताको आधारमा हामी तयार गर्दैछौँ तर म चाहिँ के भन्छु भन्दाखेरि यो अवधि त 4 वर्षको हो भन्दाखेरि त्यो बेलामा मैले भन्दा भनेको कुरा अलिक अप्रिय भयो र अलिकति चाहिँ भनेपछि तपाईँले भनेको कुरा यतिखेर ठ्याक्कै मिल्न गयो हो मैले चाहिँ के भने नेपाली काङ्ग्रेस मात्र होइन सबै पार्टीले त्यो बेलामा पहिलो संविधान सभाबाट संविधान जारी गर्न नसकेपछि
दोस्रो संविधान सभाको निर्वाचनमा जहाँ हुमिँदै गर्दाखेरि सबै पार्टीले अब सहमतिको आधारमा संविधान हामीले जारी गर्न सकेनौँ, अब त्यसकारण दोस्रो संविधान सभाको निर्वाचन भयो, अब हामीलाई बहुमत दिनुहोस् र हामीलाई बहुमत दिनुभयो भने हामी एक वर्षभित्र संविधान जारी गर्छौँ भने सबैले आफ्नो पार्टीको घोषणापत्रमा उल्लेख गर्नुभयो, प्रतिबद्धता जाहेर गर्नुभयो। त्यो अब प्रतिबद्धता तपाईँ सबै राजनैतिक दलले नेपाली जनतामा निरन्तर गर्दै आउनु भएको छ, तर प्रतिबद्धताका चाङ लागेको लागै छ। जनताका आधारभूत समस्याहरू राष्ट्रिय कानुन बनाउँछौँ, संविधान बनाउँछौँ, अनि त्यसपछि जनताका यावत कामहरू फटाफट गर्छौँ, देश विकास गर्छौँ, समृद्ध देश बनाउँछौँ भन्नुभयो। मुख्य कुरा चाहिँ बाह्र बुधे सम्झौताबाट 62-63 को आन्दोलन हुँदै देश यो अवस्थासम्म सहमतिमा अगाडि बढेको छ। तत्कालीन विद्रोही नेकपा माओवादी र तपाईँहरू सात दल बिचको एउटा सम्बन्धबाट त्यो विशाल आन्दोलन पनि दिन सक्नुभयो, देशलाई परिवर्तनको संघारमा पुर्याउनु भयो, लोकतन्त्र भित्र्याउनु भयो, गणतन्त्र पनि दिनुभयो। अब यतिखेर संविधान त एउटा किताब त होइन है, पक्कै राष्ट्रिय ऐन हो, कानुन हो, जसलाई टेकेर देश विकास हुनुपर्छ। अब त्यो ऐन बनाउने क्रममा, संविधान बनाउने क्रममा यतिखेर तपाईँहरू प्रष्ट रूपमा दुई कित्तामा हुनुहुन्छ, सत्तापक्ष अनि प्रतिपक्ष। सत्तापक्षले मात्र बनाएको संविधान यदि प्रतिपक्षले मानिदिएन भनेदेखि, विपक्षमै बसिदियो भनेदेखि, त्यसले तपाईँहरूले भन्नुभएको मुख्य काम त जनताको काम गर्नु छ नि, विकास गर्नु छ नि, त्यो चाहिँ कतिको सशक्त होला त? होइन, यसमा म तपाईँ मार्फत के भन्न चाहन्छु भन्दाखेरि, जुन नेपालमा चाहिँ जुन अब हेर्नुहोस्, म यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, अहिलेसम्म हामी जति पनि कुरा गर्छौँ, विदेशका कुरा गर्छौँ, संसारमा यस्तो भएको छ, संसारको संविधान यस्तो छ, हामी यस्तो किन नगर्ने भन्छौँ, तर म के भन्न चाहन्छु भन्दाखेरि, तपाईँ मार्फत नेपालमा जति यो 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि प्रजातन्त्र पुनर्स्थापना भयो, त्यसपछि अहिलेको 70सम्म जे जति राजनीतिक घटनाहरू भए, त्यो संसारमा नभएको घटनाहरू नेपालमा भएको छ। म तपाईँलाई यहाँ भनौँ, जस्तो ऐतिहासिक जनआन्दोलन यो शिखर पुरुष गणेश मान सिंहजीको नेतृत्वमा भयो, त्यो बेलामा हेर्नुहोस् सबै वामहरू चाहिँ एकता एक ठाउँमा ल्याउनु भयो र प्रजातन्त्र आयो। त्यो बेलामा चाहिँ संसारको सबभन्दा राम्रो चाहिँ तपाईँको संविधान बन्यो भन्यौँ हामीले, अब त्यो संविधानलाई पनि हामीले मानेनौँ, र तपाईँको 62-63 को आन्दोलन भयो, माओवादीको 10 वर्ष जनयुद्ध भन्नुभयो, र त्यो बिचमा चाहिँ नेपालमा दरबार काण्ड घटेको छ, र त्यो बेलामा चाहिँ 62-63 को त्यत्रो जनलहर आएको छ, 12 बुधे सहमति, जो चाहिँ जसले यो संविधानलाई च्यातेर जङ्गलमा जानुभयो उहाँलाई चाहिँ फेरि फर्काएर सत्तामा लगेको छ। संसारमा कुनै पनि राष्ट्रको कानुनलाई मिचेर कसैले चाहिँ एकातिर जान्छ भने उसलाई एक दिन मात्र भए पनि बिना चाहिँ राजनीतिक त्यो देशको कानुन अनुसार चाहिँ सजाय नदिकन, राजनीतिक माफी नदिकन सरकारमा पुग्छ? पुग्दैन नि। यस्ता यावत घटनाहरू नेपालमा घटेको छ, र पहिलो संविधान सभाबाट 4 वर्ष पनि हामीले जे जति सिक्यौँ त्यो भनेको संसारले हाम्रो नेपाललाई सिक्नुपर्ने कुरा हो। तर यद्यपि अहिले आएर फेरि के छ भन्दाखेरि, 12 बुधे सहमतिदेखि आजसम्म आउँदाखेरि सबै कुराहरू सहमति बेगर केही पनि भएको छैन, सबै सहमतिकै आधारमा भएको छ। र अहिले संविधान जारी गर्ने कुरा पनि माघ 8 पनि 601 जति पार्टी जो लार्जेस्ट भयो अथवा जो चाहिँ अहिले तल पऱ्यो, हिजो माओवादी सबभन्दा ठुलो पार्टी थियो, अहिले नेपाली काङ्ग्रेस भएको छ, हिजो माओवादीको सरकार थियो, एमालेको सरकार थियो, अहिले चाहिँ काङ्ग्रेस र एमालेको सरकार छ, त्यसले गर्दाखेरि चाहिँ हिजो लार्जेस्ट पार्टी होस् अथवा आजको लार्जेस्ट पार्टी होस्, आजसम्मको दिनमा सबै कुराहरू सहमतिबाटै भएको छन्, सहमति बाहेक असहमतिमा कुनै काम भएको छैन। म तपाईँलाई एउटा चाहिँ जानकारी गराउन चाहन्छु, यदि नेताले चाह्यो भने 1 घन्टामा बसेर राष्ट्रको एउटा चाहिँ निकास हुने काम चाहिँ हुँदो रहेछ नि। के हुँदो रहेछ भन्दाखेरि, जस्तो पहिलो संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको सरकार गयो र त्यसपछि प्रधान न्यायाधीशको नेतृत्वमा निर्वाचन गराउने सरकार त यही राजनीतिक दलले बनायो नि, यही नेताहरूले फेरिमा बसेर 1 घन्टामा यो प्रश्न यति क्लियर गरिदिउँ, यदि राजनीतिक नेताहरूले चाह्यो भने, सबै पार्टीका सात दलका नेताहरूले चाह्यो भने 1 घन्टामा सबै कुरा तय गरेर, ताकि ट्र्याकमा गइसकेको, अब हिजो त अब संविधान सभा छैन, व्यवस्थापिका छैन, अब सबै कुरा खत्तम भइसकेको अवस्थामा के गर्ने भन्दा, निकास दिन त प्रधान न्यायाधीशलाई संसारमा नभएको नियम पनि त, संसारमा नभएको कानुन पनि त लगाएर, प्रधान न्यायाधीशलाई 1 वर्ष लगाएर निर्वाचन गराउन त दियो नि,
भनेपछि अहिले पनि नेताहरूले चाह्यो भने माघ आठ घटेकै छैन. माघ आठ त भर्खर आज एक गते भयो, एक गतेलाई जानिदिनुहोस्, आठ गते आउनुहोस्, छ दिन बाँकी छ भने एक दिनमा सबै तय गर्न सक्नुहुन्छ नेताहरू भने अब छ दिन अझ बाँकी छ, छ दिन सक्नुहुन्न. तर यहाँ के छ भन्दाखेरि एकले अर्कोलाई कसरी सिद्ध्याउने सिद्ध्याउने खेल निरन्तर भइरहेको छ. देश जतासुकै जाओस्, जनता जहाँसुकै जाउन्, पहिला हामी चाहिँ हाम्रो स्पेस कहाँ राख्ने, हामीलाई स्पेस चाहियो, ठाउँ चाहियो, हाम्रो स्पेस खोइ भनेर खोजेको भरमा मात्रै यो के हो के हो अन्यल भइरहेको. अनि जनताको लागि राजनीति गर्ने नेता आफ्नो पार्टी ठुलो कि आफू ठुलो कि देश ठुलो हो त माननीयज्यू? मेरो हिसाबमा त हेर्नुहोस्, सबभन्दा पहिला देश ठुलो, राष्ट्र ठुलो, जनता ठुलो, त्यसपछि त्यो ठाउँमा आफू बस्न पाइन्छ र त्यसैमा आफूले सेवा गरेर चाहिँ आफ्नो देशको नाम राख्ने, आफ्नो जनतालाई सुख दिने र आफू स्थापित हुने कुरा त्यो हो. जस्तो म अहिले यहाँ भन्छु, सहमति र असहमतिको कुरा आयो भने जुन कुराहरू आइरहेको छ नि, म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँ हामी चाहिँ हरेक दिन अहिले राष्ट्रगान गाउँदाखेरि त्यसलाई सम्मान गरेर उठ्छौँ हामी र छातीमा हात राख्छौँ र त्यो गीत गाउँदाखेरि हाम्रो रङ पनि ठाडो ठाडो हुन्छ. सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर जय जयकार गर्छौँ देशको. तर हामी अहिले के गरिरहेको छौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली होइन, हामी सयौँ थरी नेपाली भनेर फेरि एकताको बलाउने काम है. अनि फेरि त्यो के हो भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रा नेताहरू जो जति हुनुहुन्छ उहाँहरूले त्यो मखमलले छोपेको बाकसलाई खोल्न चाहनु भएको छैन. त्यो बाकस खोलिदियो भने त, त्यो बाकस नखोलेसम्म, मखमलले छोपेको बाकस देखाएसम्म त सबै जनतालाई भित्र के छ के छ उत्सुकता छ. तर खोलिदिइहाल्यो भने त भोलि फेरि सबैले थाहा पाउलान् अब के होला कसो होला. त्यसले गर्दा यो बाकस खोल्न ढिला भइरहेको छ. यो बाकसभित्र छ चाहिँ के भनिदिनुहोस् न जनता हो, त्यो त्यो न तपाईँलाई थाहा छ न मलाई थाहा छ. त्यो नेताहरूले जे लिनुभएको छ, जे राख्नु भएको छ उहाँलाई थाहा. बाकसभित्रको त्यो तिनवटा तालचा लगाएको छ, त्यो तिनवटा तालचाको फरक फरक साँचो चाहिँ तपाईँको पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री सुशील कोइराला, त्यसै गरी एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत माओवादी अध्यक्ष प्रचण्डसँग छ भन्दा हुन्छ? होइन, यो चाहिँ वास्तवमा कुरा नलुकै गर्दाखेरि म चाहिँ सिधा कुरा गर्ने मान्छे, म त्यस्तो राजनीतिक छलकपट नभएको, राजनीति हिसाबमा चाहिँ म धेरै त्यो हिसाबमा नजाने, एउटा व्यवहारिक कुरा पनि गर्ने भए हुनाले म एउटा के भन्न चाहन्छु भन्दाखेरि यो तिन नेताको कुरा मात्र नगरौँ. साँच्चीकै भन्न पर्दाखेरि अहिले पनि मैले यसो बुझ्दाखेरि राजनीतिमा चाहिँ सबै पार्टीका उच्च स्तरीय नेताहरू जो हुनुहुन्छ उहाँहरूले जुन एउटा भिजन क्लियर गर्नुभएको छ, त्यो जो जो जुन जुन राजनीतिक दलमा लाग्नुभएको छ ती दलका सबै हामी जस्ता पनि एउटा सती प्रथा भन्छ नि, सती प्रथामा जाने जुन एउटा चाहिँ अवस्था छ त्योबाट बाहिर हामी कोही पनि जान सकेका रहेछौँ. तपाईँले ठिक भन्नुभएको छ, किन भन्दाखेरि म पनि मलाई पनि कतिपय कुराहरू यसो गरौँ भन्ने लाग्ला, आफ्नो नेतृत्व तहलाई सुझाव दिन मन लाग्यो होला. त हाम्रा सबै सुझावहरूलाई उहाँले चाहिँ कार्यान्वयन गर्ने पक्षमा उहाँ पनि गइराख्नु भएको छ. तर अब लोकतन्त्र भन्ने हामी, अनि लोकतन्त्रमा चाहिँ संसारमा काहीँ सहमति हुन्छ, त्यो त बहुमतीय कुरा हुन्छ नि. जस्तो भनौँ न, म भन्छु हामी कि हामी कुन चाहिँ राज्य व्यवस्था अपनाइराखेका छौँ भन्दा जान खोजिरहेको छौँ भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य संस्थागत गरेको संस्थागत. यहाँ अर्को एउटा कुरा म स्मरण के गराउन चाहन्छु भनेदेखि, तत्कालीन 52 सालमा तत्कालीन नेकपा माओवादीले सुरुवात गरेको जनयुद्ध र पछि 62-63 आन्दोलनभन्दा अगाडि 12 बुधे सम्झौताको लागि गिरिजा बाबुले अत्यन्तै भूमिकागत रूपमा कोसिस गरेर भनौँ देशलाई यो अवस्थासम्म पुर्याउन त गिरिजा बाबुको देन पक्कै पनि छ. गिरिजा बाबुले त्यो सङ्घर्षबाट, सहमतीय प्रयासबाट यो अवस्थासम्म लिएर आएको आजको देश, आजको उपलब्धि, आजको गणतन्त्र, आजको सङ्घीयताको जुन सकारात्मक बहस अनि सँगसँगै यो धर्मनिरपेक्षता, यी सबै चिजहरूलाई चाहिँ संस्थागत गर्नको लागि अब सहमति या प्रक्रिया, तपाईँहरू दुई पार्टी, मेजर पार्टी भनौँ न, ठुलो पार्टी कङ्ग्रेस र एमाले मात्र मिलेर संविधान दिन्छौँ अनि केही साना दललाई पनि साथमा लिन्छौँ र ए माओवादी लगायतका दललाई छोडिदियो भनेदेखि गिरिजा बाबुले क्यास गर्नुभएको उपलब्धि जान्छ अथवा रहिरहन्छ के भन्नुहुन्छ? यसमा तपाईँले एकदम राम्रो प्रश्न उठाउनु भयो, मलाई एकदम खुसी लाग्यो. गिरिजा प्रसाद कोइराला जो
नेपाली काङ्ग्रेसका संस्थागत नेता उहाँको दूरगामी चाहिँ सोचका कारण आज नेपालमा जङ्गलमा बसेको माओवादी पनि त्यहाँ आउनुभयो र बाह्र बुधे सहमति गिजाप्रसाद कोइरालाकै नेतृत्वमा भयो त्यो कुरा बारम्बार अध्यक्ष प्रचण्डजीले पनि भनिराख्नु भएको छ अहिले हामीले भन्दा पनि बढी गिजा प्रसाद कोइराला जो शिखर पुरुष हो उहाँलाई चाहिँ प्रचण्डजीहरूले माओवादीहरूले सम्झिराख्नु भएको छ यदि आज गिजाबाबु बाँच्नुभएको भए यो हुन्थेन गिजाबाबुले हामीलाई यस्तो गर्नुभयो हामीलाई जङ्गलमा बसेकोलाई यसरी सरकारमा ल्याउनुभयो सत्तामा ल्याउनुभयो र हाम्रो भिजनहरूलाई चाहिँ अगाडि ल्याउने मौका दिनुभयो भने उहाँहरू बारम्बार भन्नुहुन्छ अब म यही एकछिन प्रश्न तपाईँलाई सोध्न चाहन्छु शिखर पुरुष गिजाप्रसाद कोइराला रहन भएन यो सम्झौता कोसँग भएको थियो गिजाप्रसाद कोइराला र माओवादी अध्यक्ष प्रचण्ड बीच भएको थियो सम्झौता ठिक छ मैले भने त्यो सहमति अनुसार यो राज्यलाई कसरी लैजाने भने जुन दुवैजनाले देखेको भिजन को अब जिम्मेवारी कोसँग छ अब गिजाबाबु नभएपछि प्रचण्डजीसँग हुँदैन उहाँले चाहिँ अपनाउनु परेन उहाँले चाहिँ त्यो कुरालाई लागू गर्नु परेन यो दोस्रो संविधान सभाको निर्वाचनमा पहिलो संविधान हेर्नुहोस् पहिलो संविधान सभाको निर्वाचनमा जनताले यसरी माओवादीले विश्वास गर्यो अब यो देशमा मुलुकमा काङ्ग्रेसको पनि ठाउँ भएन काङ्ग्रेसले पनि हिजो सात सालदेखि आन्दोलन गर्दै आयो सबभन्दा ठुलो पार्टी त्यसकै पेरिपेरीमा सबै पार्टीहरू रहे तर काङ्ग्रेसले पनि एउटा सही दिशा दिन सकेन एमाले पनि दिन सकेन अब माओवादीले केही गर्छ भने सम्पूर्ण जनताले तपाईँको त्यत्रो ऊ लिएर माओवादीलाई सरकारमा पुऱ्याएको होइन अब त्यो नौ महिना हुन नपाउँदै प्रचण्डजी आफैले चाहिँ राजीनामा दिएर बाहिर निस्किनु पऱ्यो उहाँ किन त्यो बाध्य भयो उहाँलाई किन बाहिर निस्किनु भयो त्यसै दुईपटक त माओवादीले दुईपटक एमाले त बराबर गरेर सरकार चलाएको हो नि चार वर्षमा उहाँहरूले चाहिँ त्यो कुरालाई तपाईँको संस्थागत गर्नु पर्दैन ल त्यो पनि भएन दोस्रो संविधान सभा भयो अब गिजाप्रसाद कोइराला को नेतृत्वमा यसो भयो अब उहाँ हुनुभएन भनेपछि त उहाँले र प्रचण्डजीले देखेको यो देशको चाहिँ सपना साकार पार्ने जिम्मेवारी कसले त्यो जिम्मेवारी त प्रचण्डजीसँग शान्ति प्रक्रिया त्यो कुरा चाहिँ उहाँले बिर्सिनुहुन्छ त्यसमा अलिकति बडो ठुलो प्रकारको भनौँ अथवा त्यसमा सशक्त भूमिका उहाँहरू नेतृत्वमा रहेको कारणले गर्दाखेरि रहेको थियो उहाँले गर्नुपर्छ त्यो आफ्नो ठाउँमा रहेको छ तर अब मेजर कुरा चाहिँ तपाईँहरू नेपाली काङ्ग्रेसका नेताहरू होइन सभासद पनि जनतासँग त्यही कङ्ग्रेसका एजेन्डा लिएर गएर जित्नुभयो अब तपाईँ अलि बढी डेमोक्रेसीको चाहिँ यो शब्दको अलि बढी उकालत गर्नुहुन्छ हामी प्रजातान्त्रिक पार्टी हो भन्नुहुन्छ दुईवटा अर्का ठुला कम्युनिस्ट पार्टी रहेका छन् एउटा एमाले अर्को एकीकृत माओवादी दुवै कम्युनिस्ट पार्टी हुन् एउटा कम्युनिस्ट पार्टीलाई साथमा लिएर अर्कोलाई धकेल्दाखेरि त्यसरी बनाएको संविधान होइन होइन कति लामो समयसम्म एउटा दृढ रहन सक्छ होइन होइन यो यही मेसेज चाहिँ हामीले पोजिटिभ रूपमा दिनुपर्छ यो एउटालाई साथमा लिने एउटालाई धकेल्न खोजेकै होइन र यो सबै सकेसम्म के छ भन्दाखेरि सहमति बेगर हामी गयौँ भने कुनै न कुनै दुर्घटना पर्न त सक्छ तर सहमति पनि सहमति गर्ने भनेको सहमति पनि कति हदसम्म सहमति मा जाने अब सहमति हुन सक्दैन भने लोकतन्त्रमा बहुमते निर्णय हो कि न म सोच्छु जस्तो यो पाँच औँलालाई यो कान्छी औँलालाई चाहिँ चोरी औँला जस्तो अग्लो बनाऊ भनेर तपाईँ भन्नुहुन्छ यो बन्दै बन्दैन बन्छ कहिले बन्छ संसारमा कहिले बन्छ कान्छी औँला जस्तो कान्छी औँलै हुन्छ चोरी औँला चोरी हुन्छ मा बिचको औँला अग्लै हुन्छ भनेपछि अब यसलाई कसरी समायोजन गर्ने बरु विन विन सिचुएसन अहिलेको कुरा आएको छ नि ल ठिक छ फरक तपाईँले भन्नुभयो उदाहरण दिनुभयो अम्ला अम्ला बिचको उदाहरण दिनुभयो हाम्रो शारीरिक अङ्ग यो अम्ला अम्ला बिचको एउटा एकता मुठी बन्छ नि हो तपाईँहरू यदि मुठी बनिदिन सक्नु भएको भएदेखि दुई विशाल राष्ट्रबिच रहेको यो नेपाल अग्लो हिमाल छ गहिरो भन्ज्याङ छ हजुर प्राकृतिक वैभवमा त्यति धनी छ फेरि अर्को मुठभेड अर्को द्वन्द्वमा जानुको सत्ता विकासतर्फ लाग्थ्यो होला नि भोलि तपाईँहरूको हैसियत के छ भने त जनताले मतदान दिएर त्यो देखाइदिइहाल्थे हो यसमा म मैले यही भने सबै हामी नेपाली काङ्ग्रेसका हाम्रा आदरणीय नेता सुशील कोइरालाजी लगायत इभेन म भन्छु अहिले जो हामी सडक आन्दोलन गर्छौँ हाम्रो जनताले चाहिँ संस्थागत गर्न दिएको कुरालाई यदि अहिले दोस्रो संविधान सभामा पहिचान सहितको सम्बोधन हुँदैन भने हामी सडक आन्दोलनै गर्छु भनेर भन्नुभएको छ भनेर हिँड्नु भएको छ नि उहाँहरूको पनि त्यत्तिकै दायित्व हो नि कसरी जाने त जस्तो अस्ति चाहिँ समाज समितिमा सहमति तथा समाज समितिमा काङ्ग्रेस एमाले लगायतको
सरकार पक्षको नौ बुद्धि जुन अवधारणा आयो नि अब के यो अवधारणा हुँदैन हाम्रो यस्तो यस्तो अवधारणा छ ल यसलाई यसो गरौँ यसलाई यसो गरौँ ल दुवैजना जित्ने पक्षमा जाउँ भनेर के प्रस्ताव आउनु पर्यो आएको प्रस्तावलाई पनि छलफल नगर्ने र त्यसलाई पनि स्वीकार नगर्ने र आफूले पनि प्रस्ताव नदिने र यो त भएन अब हामी त चाहिँ फेरि सडकमै जान्छौँ भन्नु त्यो उत्तरदायित्व राजनीति हो कि होइन म यो भन्न चाहन्छु जस्तो मैले के भन्न खोजेको भने जस्तो हेर्नुहोस् यो मैले बोल्दै गर्दाखेरि अप्रिय लाग्न सक्छ कुनै बेलामा जसरी गिरिजा प्रसाद कोइराला शिखर पुरुष हुनुभयो त्यो सँगसँगै प्रचण्डजी पनि शिखर पुरुष भइसक्नु भएको थियो उहाँले लाऊ भनेर दिएको कुराहरू लिने भइसकेको अवस्थामा उहाँ स्वयं मैले ल्याऊ भन्न थाल्नुभयो भनेपछि उहाँले आफ्नो जुन हाइट थियो जुन हाइट उहाँ शिखर पुरुष पुगिसक्नु भएको थियो उहाँले त्यो हाइटलाई कायम गर्न पर्छ पर्दैन मेरो मान्यता हुन्छ तपाईँसँगको संवाद फेरि पनि म जोडिन्छु ठिक छ धन्यवाद दर्शक बृन्द आजको विषय प्रसङ्ग हामीले निरन्तर जोडिरहेका छौँ हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सभासद रामेश्वर ढुङ्गेल उहाँसँगको संवाद हामी निरन्तर जोड्नेछौँ सहमति सहकार्य देशलाई समृद्ध देश बनाउने एजेन्डा त्यो एजेन्डामा राजनैतिक दलहरू निरन्तर फेल भइरहेका छन् राजनैतिक दलको फेल भनेको देशको असफलताको यानि कि देश विकासको बाटोमा अगाडि बढ्नुपर्ने त्यस्तो एउटा जुन बाटोमा पूर्ण विराम लगाएको हो त्यसकारण सहमति र सहकार्य कसरी हुनसक्छ अब माघ 8 आइसकेको छ तैपनि राजनैतिक दलहरू संविधान त परि नै जाओस् शीर्ष भनेका ठुला 3 राजनैतिक दल र मधेस केन्द्रित दलहरूबीच सहमति हुन सकिरहेको छैन हामी विषय प्रसङ्गमा निरन्तर जोडिनेछौँ दर्शकवृन्द यतिखेर पालो भएको छ विश्रामको दर्शकवृन्द माउन्टेन बिजनेसमा पुनः स्वागत गर्न चाहन्छु आजको विषय प्रसङ्ग निरन्तर हामीले जोडिरहेका छौँ निर्धारित मिति माघ 8 जनतालाई नेपाली राजनैतिक दलका नेताहरूले दिएको प्रतिबद्धताको मिति संविधान सभाको निर्वाचन दोस्रो पटक भएको निर्वाचन र पहिलो बैठकको मितिले एक वर्षभित्र देशलाई संविधान दिन्छौँ जनताका यावत विषयहरू सम्बोधन हुन्छ देश विकासको पाटोमा अगाडि बढ्छ अब देश विकासको पाटोमा अगाडि बढ्छ या यतिखेर ध्रुवीकरण बढेको कारणले गर्दाखेरि देशलाई अझ बढी चुनौती छ यसै विषयमा निरन्तर हामीले संवाद जोडिरहेका छौँ नेपाली कङ्ग्रेसका सभासद रामेश्वर ढुङ्गेल हुनुहुन्छ आउनुहोस् फेरि पनि संवादलाई जोडौँ फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु रामेश्वरजी धन्यवाद अब निर्धारित मिति माघ 8 आउनलाई त धेरै दिन बाँकी छैन आज 1 गते होइन माघे सङ्क्रान्तिको दिन 8 भनेपछि अब लगभग 20 दिन बाँकी छ 6 दिनमा के प्रमुख ठुला 3 दल सँगसँगै मधेसवादी दललाई लिएर केही सहमति हुने सम्भावना छ या अथवा दुई ध्रुवमा अगाडि बढिसक्यो भन्ने तपाईँहरूको बुझाइ छ मलाई चाहिँ के लाग्छ भन्दाखेरि सहमतिको बाटो अझ प्रशस्त छ सहमति मैले अहिले पनि यहाँलाई अनुरोध गरेँ नेताहरूले चाह्यो शीर्ष नेताहरूले चाहनुभयो भने 1 घन्टामा सबै कुरा सकिन्छ होइन हामी आत्तिहाल्नु पर्ने कुरा छैन सहमतिको बाटो मार्ग प्रशस्त छ हिजो पनि हाम्रो नेपाली काङ्ग्रेसको संसद दलको हाम्रो चाहिँ बैठक थियो र आज पनि जारी छ र त्यो संसदीय दलको बैठकमा पनि हामीले सबैले के भनिरहेका छौँ भन्दाखेरि हाम्रा आदरणीय नेता पार्टी सभापति प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ सहमतिबाटै चाहिँ बाटो खोल्नुपर्छ बाटो निकास दिनुपर्छ किन भन्दाखेरि अब अहिले चाहिँ बहुमतिको आधारमा चाहिँ हामीले केही निर्णय गऱ्यौँ भने पनि त्यसले चाहिँ अन्तत गत लास्टमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ असर पर्यो भने त फेरि यो दोष त नेपाली काङ्ग्रेसले लिनुपर्छ किन भन्दाखेरि 2007 सालदेखि आजको दिनसम्म जति पनि यस्ता ठुला ठुला क्रान्तिहरूदेखि लिएर रैतीबाट प्रजाबाट जनता बनाउने काम नेपाली काङ्ग्रेसले जुन गरेर आयो र यसको जुन एउटा उच्च ऐतिहासिक मर्यादा छ त्यो मर्यादाभित्र रहेर हामीले देशलाई निकास दिनुपर्छ किन भन्दाखेरि देशलाई परेको बेलामा निकास दिने भनेको नेपाली काङ्ग्रेसै हो त्यसले गर्दा हामीले चाहिँ अलिकति बुद्धिमत्तापूर्ण ढङ्गबाट निर्णय नगर्यो भने यो फेरि भोलि देश दुर्घटनामा गयो भने फेरि त्यसको चाहिँ दबाव हामीलाई नै आउँछ हुन त यो संहिताको कुरा छ संहिताको कुरा 2007 सालमा नेपाली काङ्ग्रेसले उठाएको हो र तपाईँलाई एउटा कुरा म यसै कार्यक्रम मार्फत भन्न चाहन्छु 2051 सालमा जब गिरिजा प्रसाद कोइराला आदरणीय शिखर पुरुष नेताज्यूले यो निर्वाचन गर्नुभयो फेरि त्यो निर्वाचनभन्दा अगाडि शिखर पुरुष गणेश मानसिंहज्यूले भन्नुभएको थियो कि यो मुलुकमा शिशु प्रजातन्त्रको हत्या हुँदैछ यो
कालो बादल मडारिरहेको छ र नेपाली काङ्ग्रेसले यदि दलित जनजाति महिला मधेसी मुसलमान यी जति छन् यी सबैलाई चाहिँ यो प्रजातन्त्र हाम्रो पनि हो र हामीलाई चाहिँ पनि प्रजातन्त्र लागेको छ र हाम्रो पनि सरकारमा पहुँच पुगेको छ भनेर त्यो महसुस भएन र घर दैलोमा चाहिँ सबै जाति जनजाति दलित मुस्लिम मधेसी जो जो भनेको छ ती सबलाई चाहिँ सङ्गठन पर्छ पार्टीले भनेर उहाँले चाहिँ गिरिजाबाबुको त्यतिखेरको अभिव्यक्ति थियो चाहना थियो भनौँ न अब र गणेशमानजीले पनि यसो भन्नुभएको थियो समावेशी बिना यो मुलुकको अब प्रजातन्त्र चल्दैन भनेर गणेशमानजीले पनि पटक पटक भन्नुभएको थियो नि हो यो समावेशीका कुराहरू पनि जस्तो महिला अधिकारका कुरा भयो मङ्गलादेवीले पहिला चाहिँ महिला सङ्घमा चाहिँ महिला सङ्घ स्थापना गर्नुभयो होइन महिलालाई चाहिँ पहिलो निर्वाचनमा महिलाले भोट हाल्न पाउने अधिकार मङ्गलादेवीले प्राप्त गराइदिनु भएको हो नि हो त्यस्तै नेपाली काङ्ग्रेस भनेको यसरी चाहिँ समावेशीदेखि लिएर महिला अधिकार यी सबै अधिकारको लागि चाहिँ अग्रगामी पार्टी भएको कारणले अहिले पनि हामीले चाहिँ बहुमति आधारमा संविधान तपाईँको विश्लेषणभित्र मलाई एउटा कुरा फेरि जनतालाई बुझाइदिनुहोस् म अनुरोध गर्छु तपाईँहरूको पार्टी जुन अहिले नेपाली काङ्ग्रेसले ठुला ठुला एजेन्डा 46 सालको सँगसँगै 62-63 को त्यो आन्दोलनको नेतृत्व गर्यो परिवर्तनलाई संस्थागत गरेको छ अब त्यस्तो अग्रगामी पार्टी यतिखेर चाहिँ नेपाली काङ्ग्रेस एउटा विषय प्रजातन्त्र डेमोक्रेसी शब्द अलि बढी नै फाइट गरे जस्तो देखिने संसदीय व्यवस्थामा चाहिँ जहाँको त्यहीँ रहने त्यहाँबाट अलिकति माथि उठ्न सकेन त्यसकारण त्यसलाई आफ्नो विषयमा आफ्नो अडानलाई सहमति जटाउनको लागि एमालेलाई साथमा लियो माओवादीलाई धकेलिदियो त्योभन्दा संसदीय व्यवस्थाभन्दा अलिकति मात्रामा पनि कङ्ग्रेस माथि उठेको भएदेखि सहमति हुन्छ भनेर जनताको यो बुझाइ र विश्लेषकहरूको यतातर्फ पनि विश्लेषण छ नि यसमा तपाईँ के भन्नु होइन हामी संसदीय व्यवस्थाकै लागि त हामी लडिरहेको छौँ यो लोकतन्त्र भनेको जस्तो त तपाईँ अहिले जनताले अलिकति केही के कुरा हामीले पनि मेसेज दिन सकेनौँ हामीले पनि चाहिँ उहाँहरूलाई बुझाउन सकेनौँ मेन हामीले एउटा पिपलको रुख जुन छ हामी पिपलको रुख कुराको कुरा गरिरहेको छौँ पिपलको रुखलाई कसरी बचाउने पिपलको रुखको कुरा गरिरहेको छौँ नेपाली काङ्ग्रेस तर अरू के कुरा राख्नु भएको छ भने पिपलको रुखको कुरा होइन एउटा हाँगाको कुरा एउटा जराको कुरा र एउटा पातको कुरा गर्दा होइन तपाईँको विश्लेषणलाई मैले माने अब बिपीको भिजन बिपीको दूरदर्शिता भनेको कि मात्र संसदीय व्यवस्था मात्रै हो यदि डेमोक्रेसीमा संसदीय व्यवस्थाभन्दा अरू विकल्प त्यसभन्दा पनि माथि उठ्न सकिँदैन र होइन अब हेर्नुहोस् यो संसारमा चाहिँ कि दिन कि रात कि उज्यालो कि अँध्यारो कि प्रजातन्त्र कि त्यसपछि के भन्नुहोस् अब हो यस्तै यी कुराहरूलाई कसरी कुन विचारलाई कसले के अँगाल्ने र त्यसलाई कसरी संस्थागत गर्ने र त्यो मार्फत चाहिँ त्यो मुलुकमा बस्ने जनताहरूलाई मतलब चाहिँ कसरी सुविधा दिने र उनीहरूलाई कसरी चाहिँ दायित्व बोध गराउने कि यो मुलुक भनेको हाम्रो पनि हो यो साझा मुलुक हो र यो मुलुकलाई केही बनाउनलाई मेरो पनि केही उत्तरदायित्व छ र मैले पनि गर्नुपर्ने जिम्मेवारी दिनुपर्छ र सरकारले चाहिँ दिएको सुविधाहरू अनुसार मैले पनि हिँड्नुपर्छ र सरकार चाहिँ त्यो सक्षम होस् भनेर जनताले पनि त्यही अनुसार बुझिदिनु पऱ्यो र सरकारले स्थापना गर्ने संस्थागत गर्ने कुरालाई सबैले स्वीकार्नु पनि पऱ्यो अब हेर्नुहोस् अब म भन्छु अहिले चाहिँ संविधान निक्लिन लागिसकेको छ जस्तो एउटा एक्जाम्पल भन्नुहोस् अब व्यथा लागिसक्यो तै अब अपरेसन गरेर निकाल्नु पर्ने हो कि नेसली चाहिँ जन्मने हो यो कुरामा हाम्रो चाहिँ कुरा छ अब नेसली निकाल्नको लागि चाहिँ के छ नेसली निकालौँ त भन्दाखेरि कहाँ नेसली निकाल्ने अब जातीय चाहियो अहिले अब अहिले तपाईँको चाहिँ अन्तिम संविधानमा चाहिँ हामी के अरे बहुजाति बहुभाषिक भनेर अहिले पनि भनौँ न सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भन्ने अनि फेरि अहिले जातीय राज्यको कुरा गर्ने अनि मधेस एक प्रदेश तिन मधेस अथवा चाहिँ कोशी यता पऱ्यो अथवा चाहिँ बाँकी बर्दिया यता पऱ्यो यता पार्नु पऱ्यो भनेर यस्ता हाँगाबिङ्गा पातको कुरा गरेर सहमति हुन्छ त तपाईँलाई म भन्छु यदि लोकतन्त्रमा सहमति भएन भने त बहुमति नै हो नि अब बहुमति पनि के भने बहु कुनै बेला म तपाईँलाई एउटा यहाँ अनुरोध गर्न चाहन्छु कुनै कुरा राजनीति गर्ने नेताले अहिले तत्कालको लागि अप्रिय चाहिँ हुनसक्छ अहिलेको निर्णयले अप्रिय हुनसक्छ र त्यो अहिलेको तत्कालको अप्रिय निर्णयले 100 वर्षपछि अथवा 50 वर्षपछि एउटा दूरगामी र राम्रो निर्णय हुन्छ भने अहिले अप्रिय भए पनि
अप्रिय लाग्ला त्यो अप्रिय लागे पनि त्यसलाई निर्णय गर्नुपर्छ त्यो नै हो नेता जस्तो विश्वेश्वर प्रसाद कोइरालाले तपाईको 16 सालमा चाहिँ इजरायललाई सम्बन्ध पहिला नेपालबाट चाहिँ समर्थन भयो स्वतन्त्रताको त्यो बेला त संसारले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ विरोधै गरे नि स्वागत गर्नेले पनि गरे तर फेरि फेरि कलेकले विरोध गर्यो त गर्न उनी र तपाईहरुको अवधारणा नेपाली कांग्रेसको अवधारणा संसदीय व्यवस्था तपाईहरुले जुन त्यस जसको लागि लडिराख्नु भएको छ तपाईहरुलाई जनताको तर्फबाट एउटा प्रश्न गर्न चाहन्छु जनताको मत लिएर तपाईहरु माननीय हामी पनि जनताको तपाईहरुको लोगो जनताको लोगो हो नि हैन यतिखेर यो देश नेपालमा चुनाव हारेका व्यक्ति मन्त्री र प्रधानमन्त्री भएको प्रशस्तै देखियो हजुर यो तपाईलाई सकारात्मक लाग्छ कि नकारात्मक लाग्छ वास्तवमा यो अब हुँदाखै त सकारात्मक हुँदै होइन यो यो संसदीय व्यवस्था यो संसदीय व्यवस्थाले दिएको अधिकार हो नि हैन र हैन त्यो त हैन त्यो त हो कि जस्तो अब जनताले चाहिँ तपाईको स्वीकार गरेन तर पार्टीले आवश्यक ठान्यो भनेर पार्टीले आवश्यकता ठानेको आधारमा पनि नेतृत्व गर्छ यदि त्यसमा नियमै नभइदिएको भए त पार्टीले सिफारिसै गर्ने थिएन अर्को कुरा यदि जनताले त्यो देश नेतृत्व गर्ने व्यक्ति हैन प्रधानमन्त्री राष्ट्रपति भले यो विचार एमालेसँग एमाओवादीसँग मिल्न जाला त्यो फरक कुरा हो संसदीय व्यवस्था किन नहुने यो प्रश्न हामी एमाओवादीसँग गरौँला जनताले आफ्नो देशको नेतृत्व गर्ने व्यक्तिले आफैले मतदान दिने त्यस्तो प्रकारको डेमोक्रेसीको लागि चाहिँ कांग्रेस किन पछि हटेको हैन अब वास्तवमा तपाईलाई मैले भने कांग्रेस भनेको एउटा भिजन सहितको एउटा भेग पार्टी हो हैन यसले चाहिँ सुरुदेखि नै सबैको नेतृत्व लिएको छ र यसले चाहिँ कहिले पनि चाहिँ तपाईको डिक्टेटर हिसाबले चाहिँ राज्य चलाउनु हुन्न डिक्टेटर हिसाबले चाहिँ कार्यकर्ता चलाउनु हुन्न डिक्टेटर हिसाबले नेतृत्व गर्नु हुन्न यो त सोचपूर्त हैन सबैको बहुमतीय आधारमा भएको निर्णयलाई कार्यान्वयन गर्ने भनेर जुन एउटा हाम्रो चाहिँ प्रिन्सिपल छ नि त्यो प्रिन्सिपललाई अहिले सम्म आधार मानेको हुनाले न यो गरेन अब हैन भने त डिक्टेटर चलाउने हो ल भने देखि त ल फलानालाई यसो गर्दियो ढिस्कानालाई यसो गर्दियो भनेर हामी हिजो राजा नमान्ने पञ्चायतकालमा पञ्चायतमा पनि प्रजातन्त्र थियो नि भए पञ्चायती प्रजातन्त्र भन्थ्यो नि त त्यहाँ पनि प्रजातन्त्र जोडिया थियो हामी राजा नमान्ने अनि फेरि आफू चाहिँ राजाभन्दा ठुलो गरेर ठुलो जस्तो भएर निर्णय गर्ने त्यो परिपाटी अथवा त्यो संस्कार त नेपाली काङ्ग्रेसमा छैन नि फेरि यसको अर्थ यो भन्दै गर्दा अरूलाई लाग्ला ए हामी चाहिँ त्यस्तो भयौँ चार्ज लगायो भन्ने पर्ला त्यो होइन त्यो सबैको आफआफ्नो काम गर्ने आफआफ्नो चाहिँ भिजन र आफआफ्नो चाहिँ त्यो तौर तरिका हुन्छ त्यो तौर तरिकामा अर्कोले के गर्छ र के गर्दा उनीहरूलाई चाहिँ राम्रो देखिन्छ त्यो गर्छन् त्यो डेमोक्रेसीमा अझ प्रजातन्त्रमा लोकतन्त्रमा त्यो गर्नै पाइन्छ त्यो कसरी रोक्न पाउँदैन हो त्यो आफ्नो स्वतन्त्रताभित्रको कुराहरू गर्न पाउँछ तर त्यसले दूरगामी रूपमा राम्रो गर्छ अथवा नराम्रो गर्छ त्यो आफआफ्नो तर्फबाट मूल्याङ्कन गर्ने बोध गर्ने कुराहरू हो मलाई यही लाग्छ अब निर्धारित मिति आइराख्दाखेरि तपाईँहरूको एउटा किता फरक देखिएको छ प्रतिपक्ष र सत्तापक्ष तपाईँहरू होइन अब प्रजातन्त्र डेमोक्रेसी जसरी भए पनि देशलाई संविधान दिनैपर्छ तपाईँहरूले सोच्नु भएको थियो 46 सालमा देशले संविधान प्राप्त गर्दाखेरि यसको अवधि यति छोटो होला भनेर तपाईँहरूले नि यसलाई परिभाषा गर्नुभएको थियो यो एउटा विश्वको उदाहरण नै छ मैले अघि भने विश्वमा सबभन्दा राम्रो संविधान निस्क्यो भनेर हामीले त्यो बेलामा भनेका थियौँ सबैले भन्नुभएको थियो तर त्यो टिकेन यस्तै अहिले पनि चाहिँ तपाईँको सत्तापक्ष र प्रतिपक्षको बिचमा जुन एउटा दूरी बढ्दैछ त्यो दूरीलाई चाहिँ मेरो हिसाबमा यसलाई चाहिँ निम्ट्यान पार्नै पर्छ यो दूरी ल्याउनुहुन्न के छ भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ माघ 8 गते हामी सबै पार्टीले जस्तो म भन्छु सबै पार्टीले के 601 नै त्यहाँ संविधान सभाको हलमा बसेर माघ 7 गते हामीले चाहिँ शपथ खायौँ र माघ 8 गते पहिलो संविधान सभाको बैठकमा हामी सबैले एक वर्षभित्र योभन्दा अगाडिको संविधान सभाले चाहिँ पास गरेका कुराहरूलाई ग्रहण गर्ने र बाँकी नमिलेका केही कुरालाई अब सबैले चाहिँ एक वर्षभित्र अथवा माघ 8 गतेभित्र हामी चाहिँ संविधान चाहिँ जनतालाई दिन्छौँ भनेर हामी सबै 601 सबै पार्टीले चाहे पक्ष होस् चाहे प्रतिपक्ष होस् अब त्यो सबैले चाहिँ 601 त्यहाँ प्रतिबद्धता जाहेर गरेको हो त्यो प्रतिबद्धता जाहेर गरे अनुसारको हामीले माघ 8 भित्र संविधान चाहिँ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो तर अहिलेको अवस्था के छ भन्दाखेरि अलिकति दूरी बढ्यो तपाईँले भन्नुभयो दूरी बढेको पनि हो
र त्यो आधारमा सकेसम्म सहमति गरेर मैले अघि भनि नेताहरू शीर्ष नेताहरू साथै दलका नेताहरूले चाहनु भयो भने यो एक घन्टामा समस्या समाधान हुन्छ यसको कुनै आपत्ति छैन किनै यो लाइन गयो भन्ने पनि पर्दैन यस मानेमा तपाईँको बुझाइ नेपाली जनता देशको भाग्य र भविष्य भनेको यतिखेर विशेष गरी ठुला पार्टी तीन पार्टी त्यसमा तपाईँको पार्टी पनि पर्छ र मधेस केन्द्रीय दलका शीर्ष नेताको हातमा छ खल्तीमा छ भन्दा हुन्छ अहिले यस्तो खल्तीमा पनि भन्नु भएन हातमा पनि किनकि उहाँले सहमति गरिसके त तपाईँले गर्दिन भन्न पाउँदै हुन सहमति त उहाँहरूको होइन त्यो त एउटा खल्तीमा रहेको उहाँको हातमा रहेको कुरा त एकदम छर्लङ्गै भयो त्यो त यस्तो छ खल्तीमा छ अथवा हातमा छ भन्नु भने चाहिँ यही कुरालाई हामीले चाहिँ जस्तो पोजिटिभ र नेगेटिभ हेर्ने कुरा हुन्छ पोजिटिभ र नेगेटिभ भन्ने कुरा हुन्छ खल्तीमा छ भन्ने भन्दा पनि निर्णय गर्ने अधिकार उहाँहरूसँग छ भन्दाखेरि पनि राम्रो भयो नि त खल्तीमा छ पकेटमा छ अथवा साँचो छ अब निर्णय गर्दाखेरि पनि यसलाई सकारात्मकै बुझिदिउँ पोजिटिभ नै सोचिदिउँ अब त्यस्तो एउटा महत्त्वपूर्ण देशको लागि त्यस्तो पूर्वाधार संविधान बनाउनको लागि तपाईँहरूको पार्टीले गभर्मेन्ट बनाउँदाखेरि साथ त पक्कै पनि अर्को एउटा पार्टीको चाहियो केही दिन एमालेको साथ मात्र होइन अब एमाओवादीको पनि साथ हुन्छ भनेर तपाईँहरूको एक्सर्साइज केही घन्टालाई मात्र भए पनि विगतमा भएको थियो अब अलिकति आफ्ना एजेन्डालाई जोगाउनको लागि एमाले एमाओवादीलाई सक्नै पर्छ अनि सँगसँगै तपाईँहरू नेपाली कङ्ग्रेसलाई चाहिँ आफ्नो एजेन्डा जनतासँग दिएको आफ्नो एजेन्डालाई अलि बढी क्यास गर्नु छ अलि बढी चाहिँ हामीले जित्नु छ त्यो भनेर तपाईँले त्यो सोचाइ राखेको छ नेपाली कङ्ग्रेस भनेर जनताको त्यो बुझाइ तपाईँहरूको यो सोचाइ चाहिँ देशको लागि साधक या बाधक के सम्झनुहुन्छ यहाँले राम्रो प्रश्न उठाउनु भयो मलाई अत्यन्त खुसी लाग्यो जुन किसिमको अहिले तपाईँले भन्नुभयो त्यो चाहिँ वास्तवमा सही मानेमा होइन किन म यहाँलाई उदाहरण दिन्छु नेपाली काङ्ग्रेसले कहिले पनि सत्ताको लोभ गरेको छैन यही दोस्रो संविधान सभाको निर्वाचनमा पनि निर्वाचन भएको दुई महिनासम्म नेपाली काङ्ग्रेस त बहुमतको सरकारै हो नि बहुमतै हो नि सबभन्दा ठुलो पार्टी र शपथ खाने बित्तिकै नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न पर्थ्यो नि तर दुई महिनासम्म सरकार बनाएको छैन तपाईँलाई थाहा छैन त्यो बेलामा पनि नेपाली काङ्ग्रेसले के भन्यो हामी ठुलो दल हौँ यदि यो मुलुकमा समयभित्र संविधान जारी गर्ने हो भने हामी अझ पनि सत्तामा बस्दैनौँ हामीलाई सरकार चाहिएन र एमाले माओवादी मधेसवादी जो मिल्नुपर्छ मिल्नुहोस् तपाईँहरू सरकारमा बस्नुहोस् हामी प्रतिपक्षमा बस्छौँ भनेर हाम्रो नेपाली काङ्ग्रेसका आदरणीय नेता सुशील कोइराला शेरबहादुर देउवा लगायत सबै उच्च स्तरका नेताहरू बसेर सरकारमा नजाने घोषणा गरेको हो यो यहाँलाई म स्मरण गर्न चाहन्छु र दुई महिनासम्म हामी सरकार नबन्दाखेरि हामीलाई सत्ता चाहियो भनेर हामीलाई सत्ताको लोभ हामीले गरेकै होइनौँ र योभन्दा अगाडि पनि हामी कहिले पनि सत्तामा गएनौँ र पछि कालान्तरमा के त भन्दाखेरि यो ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्छ भनेर जुन किसिमको सहमति भयो सहमतिको आधारमा माओवादीहरू पनि हामी प्रतिपक्षमा बस्न तयार छौँ र हामी प्रतिपक्षमा बस्छौँ र मधेसवादी दलहरू पनि हामी प्रतिपक्षमा बस्छौँ हामी सरकारमा अहिले आउँदैनौँ तर संविधान जारी गर्नलाई हामीले सकेसम्म चाहिँ सहयोग पुऱ्याउँछ र संविधान माघ आठभित्र हामी पनि निकाल्ने कोसिस गर्छौँ हामी यसमा कुनै बाधा हाल्दैनौँ भनेर उहाँले पनि भनेको हो र प्लस डाक्टर बाबुराम भट्टराईलाई यो उसमा चाहिँ तपाईँको यो राजनीतिक संवैधानिक राजनीतिक संवाद समितिको सभापति प्रतिपक्षी दलको हैसियतले पचनजीलाई चाहिँ प्रस्ताव बताए होइन बाबुराम डाक्टर बाबुरामजी बस्नुहुन्छ भने उहाँले नै भनेअनुसार उहाँलाई चाहिँ राखेको पनि हो र त्यो अनुसार जुन किसिमको चाहिँ कार्यतालिका बनाएर हामी यहाँसम्म आइपुग्ने अवस्थामा बिचमा त्यो जुन राजनैतिक सहमति समाज समितिले चारपल्ट पाँचपल्ट हामीले चाहिँ संविधान यो संविधान सभामा छलफल गरेर समय माग गर्दै गर्दा पनि हामीले समय दिएकै हो र अस्ति पनि अन्तिमसम्म त्यत्रो दिन चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ 601 सभासदहरूले बोल्यौँ अब फेरि फर्काउने कि नफर्काउने दिने कि नदिने भन्दाखेरि ल नदिने भन्ने कुराहरू हुँदा हुँदै पनि ल ठिक छ दुई चार दिनको लागि मिल्छ भने किन नगर्ने त ल दिउँ न भनेर अस्ति पनि धेरै पठाएको र हिजो अस्ति तपाईँको चाहिँ फेरि जस्ताको तस्तै मैले त सकिनँ भने फर्काएपछि ज्येष्ठ सदस्यको हैसियतले आदरणीय नेता सूर्यबहादुर थापाजीले त्यहाँ पेस गर्नु पऱ्यो भनेपछि सहमतिको लागि कति हदसम्म नेपाली काङ्ग्रेस लचिलो भएको छ तपाईँले यसै मार्फत पनि बुझ्नुपर्छ नेपाली काङ्ग्रेस अहिले सरकारमा छ बहुमती हिसाबमा छ र बहुमतीको खेल खेल्ने र त्यसको चाहिँ आधारमा दम्म गर्ने हो भनेर अहिले चाहिँ जुन किसिमको चार्ज लगाइएको छ दम्म गर्ने भए त यो कार्यतालिका आजको यो आजको माघ 31 आउँदा यो अवस्था आउँछ भनेर नेपाली काङ्ग्रेसका सबै नेताहरूलाई पनि थाहा छ इभन म जस्तो भर्खर जितेर आएको भर्खर चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ केही कुरा बुझ्दै गरेको सभासदले पनि बुझिसकेको छु भने सर्वसाधारण अहिले नेपाली जनताहरू त्यति चाहिँ नबुझ अबुझ छैनन्
अहिले नेपाली जनताहरू अहिले चाहिँ यो संसार एउटा देशको राजनीतिसँग छर्लङ्ग छन् भन्नु हुन्छ छर्लङ्ग छन् देशको राजनीतिमा कुन नेताले कुन बेला के बोलेको त्यो बोलीको उनीहरूको चाहिँ भाषा उनीहरूको विचार साइकोलोजिकल हिसाबले पनि नेपाली जनता बुझ्न सक्ने अवस्था भइसकेको हुन्छ विश्रामको पाल भएछ फेरि पनि हामीसँग माधलाई जोड्छौँ दर्शक पनि हाम्रो विषय प्रसङ्ग हामीले सहमति र सहकारी निर्धारित मिति माघ आठ संविधान राजनीतिक दलहरू सत्तापक्ष प्रतिपक्ष यी यस्ता भूमिकाहरू किन यसरी राजनीति देशको राजनीति अल्मलिराखेको छ अर्को एउटा महत्त्वपूर्ण विषय निर्धारित मिति माघ आठ पछि अर्को एउटा सहमति पनि भइसकेको छ भनेर यिनै राजनीतिक दलका नेताहरूले खुलासा गर्न थालिसकेका छन् यानि कि माघ आठ पछि सरकारको नेतृत्व परिवर्तनको सहमति पनि भएको छ भने विषय राजनीतिक दलकै ठुला भनेका राजनीतिक दलहरूले नै उच्चारण गर्न थालिरहेका छन् अब यसरी सत्तामा केन्द्रित राजनीति यो देशले कसरी निकास पाउन सक्छ निरन्तर रूपमा हामी आजको संवादमा जोडिनेछौँ हामीसँग संवाद गरिरहनु भएको छ नेपाली कङ्ग्रेसका सभासद रामेश्वर ढुङ्गेलज्यूसँगको संवाद निरन्तर रूपमा जोड्नेछौँ यतिखेर पालो भएको छ विश्रामको दर्शकवृन्द विश्रामपछि पुनः स्वागत छ माउन्टेन बसेसमा आजको विषय प्रसङ्ग हामीले जोडिरहेका छौँ निर्धारित मिति माघ आठ आइराख्दाखेरि दलहरूबीच सहमतिको सम्भावना बढेको सम्भावना पनि घट्दै गएको छ अनि अर्को एउटा विषय यतिखेर नेपाली राजनीतिमा फिजिएको छ अब माघ आठमा संविधान होइन त्यो हट सिट प्राइम मिनिस्टर चेन्जको त्यो इस्यु पनि सुरुवात भइसकेको छ त्यसको लागि पनि सहमति भइसकेको छ हामीले संवाद गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सभासद रामेश्वर ढुङ्गेल आउनुहोस् फेरि पनि संवादलाई जोडौँ रामेश्वरजी फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छु धन्यवाद अब माघ आठमा तपाईँहरू संविधान होइन कि अर्को एउटा विषयमा जसको लागि जनताहरू चाहिँ अलिकति बढी आक्रोशित हुन्छन् मन्त्री बन्नको लागि नेता बन्नको लागि राजनीति गर्छन् नेताहरू हाम्रो लागि होइन भनेर हो त्यही हट सिट प्राइम मिनिस्टरको त्यो हट सिटको लागि माघ आठपछि देशको गभर्मेन्ट चेन्ज हुने त्यो कुर्सीमा को व्यक्ति बस्ने भनेर त्यस्तो सहमति पनि भइसकेको छ भन्ने विषय पनि यतिखेर बाहिर आएको छ नि के भन्नुहुन्छ तपाईँहरू अब बाहिर के हल्ला आउँछ त्यो मलाई थाहा छैन होइन अब कतिपय कुरा त अब पत्र पत्रिकाले पनि अन्दाजको भरमा लेखिदिन्छन् यो भएन भने यो हुन्छ यो भएन भने यो एउटा आफ्नो विश्लेषण हुन्छ तर मलाई लाग्छ माघ आठपछि संविधान चाहिँ आएन भने पनि सरकार चेन्ज हुन्छ भन्ने मलाई लाग्दैन मलाई चाहिँ एउटा के लागेको थियो र मैले के बुझाएको छु भन्दा माघ आठभित्र संविधान जारी गर्ने त्यसपछि म सरकार छोडिदिन्छु भनेर मेरो पार्टी सभापति प्रधानमन्त्री सुशील कोइरालाज्यूले के भन्नुभएको थियो भने माघ आठसम्म संविधान जारी गरौँ त्यसपछि म यो पदमा बस्दिनँ मैले छोड्छु त्यसपछि सरकार बसेर सल्लाह गरेर सहमतिको आधारमा बनाउँला भनेर उहाँले बरु भन्नुभएको थियो अब माघ आठमा संविधान आयो भने त उहाँले यसै छोड्नुहुन्छ उसै छोड्नुहुन्छ सरकार त चेन्ज हुन्छ तर माघ आठमा संविधान आएन भने चाहिँ फेरि सरकारको चलखेल हुन्छ अथवा कुनै त्यो गिभ एन्ड टेकको कुराहरू छ भन्ने कुरा मलाई लाग्दैन किनभने यही सरकारले संविधान जारी गर्ने नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सहमति सरकारले संविधान जारी गर्ने त्यसपछि चाहिँ संविधान जारी भइसकेपछि त फेरि तपाईँको तिन महिनाभित्र त राष्ट्रपतिको चुनाव गर्ने प्रधानमन्त्रीको चाहिँ त्यो गर्ने त कुरा छँदैछ नि संविधान जारी भइसकेपछि त राष्ट्रपतिको चुनावको पनि कुरा छ उपराष्ट्रपतिको चुनावको कुरा छ यी सबै कुराहरू त संविधान जारी भयो भने नै हुन्छ संविधान जारी नभइकन फेरि तपाईँको सरकार चेन्ज गरेर चलखेल गरेर फेरि संविधान आउँछ त आउँदैन नि यो भनेको त यसरी सरकार चेन्ज हुँदैछ यो हट सिटको लागि चाहिँ गिभ एन्ड टेक हुँदैछ भने त संविधान नबनोस् र संविधान नबनाइयोस् र बन्यो भने अप्ठ्यारो पर्छ भन्ने मानसिकताबाट बाहिर निकालेको कुरा आएको कुराहरू बरु मलाई लाग्छ एमालेका नेताहरूले त हिजो आज आम संसारमा बोल्न थालिसकेका छन् नि त माघ आठपछि केपी ओली प्रधानमन्त्री हुने सहमति पक्का पक्की भइसकेको छ भनेर होइन अब त्यो चाहिँ एमाले पार्टीको कुराहरू त्यो मेरो पार्टीको कुरा होइन उहाँहरूको कुरा हो अब मलाई जहाँ लाग्छ हाम्रै पार्टीमा पनि अथवा एमाले पार्टीमा पनि अथवा अरू पार्टीमा पनि सभासदहरूले चाहिँ आफ्नो तरिकाले कुरा गरे अथवा चाहिँ आधिकारिक व्यक्तिले चाहिँ अधिकार प्राप्त भएका केही व्यक्तिहरूले पनि आफ्नो तरिकाले कुरा गरे अब यसरी नगर्नु गर्नुहुन्न भनेर केन्द्र कमिटीहरूमा बारम्बार कुरा उठिरहेको मेरै नेपाली काङ्ग्रेसमा पार्टीमा पनि चलेको छ अब एमालेमा पनि चल्या होला अब कसले चाहिँ माघ आठपछि
कमरेड अध्यक्ष खड्गे ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ भनेर उहाँको पार्टीमा भन्नुभयो, त्यो मैले जिम्मा लिने कुरा भएन। तर मैले बुझेको सरस्वती बुझे अनुसारको चाहिँ के कुरा हो भन्दाखेरि, माघ आठसम्म संविधान निकालौँ, त्यसपछि म पनि छोडिदिन्छु, त्यसपछि दुई तिन महिनाको बिचमा चाहिँ संविधानमा उल्लेख भए अनुसारको तिन महिनाभित्र राष्ट्रपतिको चुनाव गरौँ, उपराष्ट्रपति चुनाव गरौँ, प्रधानमन्त्री पनि बनाउँ, सरकार चेन्ज गरौँ र म चाहिँ बस्दिनँ भनेर मेरो आदरणीय नेता सुशील कोइरालाजीले भन्नुभएको र अहिले पनि भन्नुभएको छ उहाँले, संविधान निकालौँ त्यसपछि मैले म बस्ने होइन, म त संविधान ननिकालेसम्म बस्ने हो। अब संविधान निकालिसकेपछि सहमतिको आधारमा काङ्ग्रेसले नै सरकार पाउने हो कि काङ्ग्रेसकै प्रधानमन्त्री हुने हो कि अथवा एमाले हुने हो कि अथवा भोलि गएर चाहिँ माओवादीले पाउने हो कि मधेस पार्टीले, त्यो त फेरि भोलि होला नि त। तर माघ आठमा इनकेस संविधान आएन भने हट सिटको लागि चलखेल हुँदैमा, चलखेल त अब संसारमा सत्ता लिनलाई कति चलखेल हुन्छ, के हुन्छ के हुन्छ, सत्ताको लागि मानिसले गर्लान्, तर त्यो चाहिँ जेन्टलम्यान एग्रिमेन्ट चाहिँ छ जस्तो मलाई लाग्दैन। जनताहरूको आक्रोशलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले? धेरै पटक तपाईँले पनि चुनाव जित्नको लागि धेरैवटा मञ्चमा, धेरैवटा आम संसारमा माघ आठमा संविधान दिन्छौँ भनेर यो शब्द सायद धेरै पटक दोहोऱ्याउनु भएको छ। होइन, मैले चाहिँ माघ आठमा, मैले चुनाव लड्दाखेरि माघ आठमा संविधान दिन्छु भनेर त मैले भनेको छैन। मैले चाहिँ के भनेको छु भन्दाखेरि, मैले इमान्दारपूर्वक भन्छु, नेपाली काङ्ग्रेसको उम्मेदवारलाई तपाईँले चाहिँ जिताइदिनुभयो भने यसरी जितेर आएका धेरै क्षेत्रबाट जितेर त्यहाँ पुगेर नेपाली काङ्ग्रेस बहुमतमा आयो, ठुलो दल भयो भने हामीहरू घोषणापत्रमा एक वर्षभित्र संविधान जारी गर्ने भनेका छौँ, एक वर्षभित्र संविधान जारी गरेर राष्ट्रलाई निकास दिन्छौँ, दिगो शान्ति दिन्छौँ र म मेरो क्षेत्रमा विकास चाहिँ लिएर आउँछु र यति विकास गर्छु जुन अहिलेसम्म भक्तपुरको इतिहासमा भएको छैन, त्यो विकासका योजनाहरू म ल्याउँछु भनेर मैले प्रतिबद्धता जारी गरेको पनि हो। र एक वर्षभित्र संविधान जारी गर्ने हाम्रो नेपाली काङ्ग्रेसको घोषणापत्र अनुसार र संविधान सभामा पनि हामीले चाहिँ प्रतिबद्धता जारी गरेका हौँ। तर विडम्बना के भनौँ भन्दाखेरि, नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ भयो सरकारमा तर बहुमति भएन, अहिले त मिलिजुली छौँ, त्यसले गर्दा सबै कुराहरू के छ भन्दाखेरि मिलिजुली र सहमतिमा गर्दाखेरि कहिलेकाहीँ चाहिँ धेरै कुराहरू चाहिँ चुनौतीका रूपमा पनि आउँछन्, समस्याहरू आउँदो रहेछन्। तर यी चुनौती र समस्यालाई एउटा अवसर ठानेर कसरी यसलाई निकास दिने र मुलुकलाई चाहिँ माघ आठभित्र संविधान जारी गर्ने, अहिले नेपाली काङ्ग्रेसको नेतृत्व तहदेखि हामी सभासदहरू, युवा सभासदहरू सबै चिन्तित छौँ र माघ आठभित्र संविधानै जारी गर्न सकेनौँ भने पनि कमसेकम फर्स्ट ड्राफ्ट, पहिलो ड्राफ्ट बनाएर हामीले चाहिँ त्यसलाई चाहिँ संवाद समितिमा लगेर अब कसरी संविधान जारी गर्ने भने फेरि एक दुई महिनाभित्र, एक महिना दुई महिनाभित्र फेरि सहमतिकै आधारमा संविधान जारी गर्नलाई हामी प्रयास गरिरहेका छौँ। यो चाहिँ नेपाली काङ्ग्रेसको पनि र मेरो पनि यो चाहिँ इमान्दारिता र प्रतिबद्धताको कुरा हो। अब तपाईँहरूको प्रतिबद्धता, तपाईँहरूको इमान्दारिता, हरेक राजनैतिक दलले त्यतिकै इमान्दारिता देखाउने हो भनेदेखि त सहमति शब्दलाई सायद हामीहरूले नै धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ तपाईँहरूलाई सुन्नुपर्ने थिएन होला। देशले पनि निकास पाउँथ्यो होला, विकास पनि पाउँथ्यो होला। अब न त देशले निकास पाएको छ, न त विकास पाएको छ, यतिखेर जनताको हात खाली छ, मात्र कुरिरहेका छन्। तपाईँले दिएका ती प्रतिबद्धताका चाङ कहिले पुरा हुन्छ भनेर निरन्तर पर्खिरहेका छन्। अब विशेष गरी प्रमुख ठुला तीन पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी एकले अर्कालाई सिद्ध्याउने भन्दाखेरि पनि यतिखेर देशलाई जोगाउने तर्फ केन्द्रित हुनुपर्छ कि पर्दैन? एकदम तपाईँले ठिक भन्नुभयो, यो सिद्ध्याउने खेल भनेको यो आफैलाई पनि हानिकारक छ। जुन घरमा हामी बसिरहेका छौँ, एउटा साथीको रिसले यो घर म आगो लगाइदिन्छु भन्यो भने त्यो साथी, त्यो आगो लागेको घरमा त्यो साथी मात्रै मर्छ कि आफू नि मर्छ? आफै त्यसले चाहिँ सिद्ध्याउने, ल तपाईँ एउटा भन्नुहोस्, तपाईँको घरमा चाहिँ बाख्रो पाल्नुभएको छ, त्यो बाख्रो मऱ्यो, त्यसलाई पुर्न त तपाईँ खाल्डो खन्नु पऱ्यो, दुई फिट आफै खाल्डोमा पर्नु हुन्छ नि। मरेको बाख्रो पुर्दाखेरि त दुई फिट खाल्डोमा पर्नु आफै पर्नुपर्छ भने एक पार्टीले अर्को पार्टीलाई सिद्ध्याउँछु, एक नेताले अर्को नेतालाई सिद्ध्याउँछु भन्यो भने देश कहाँ पुग्छ, जनता कहाँ पुग्छ? अनि ती जनता र त्यो देश एकातिर हुन्छ, त्यो नेता र त्यो पार्टी चाहिँ बाँच्छ त बाँच्दैन नि। हो, त्यसले गर्दा मैले के भन्न चाहन्छु भन्दाखेरि, अहिले सबै पार्टीले चाहिँ एउटा संयमतापूर्वक यो मुलुकलाई कसरी निकास दिने भनेर सहमतिकै बाटो खोज्नु सबभन्दा उत्तम उपाय हो। इनकेस सहमतिको बाटो खोज्दा खोज्दै पनि, अब मैले भने लोकतन्त्रमा कहिलेकाहीँ सहमति हुन सक्दैन, सहमति हुन नसकेपछि कहिलेकाहीँ अप्रिय लागे तापनि, अहिले अप्रिय लागोस्,
पछि निरन्तर रूपमा दीर्घकालीन रूपमा त्यो एउटा फाइदा हुन्छ भने त्यसले इतिहास रच्छ भन्नु हुन्छ रच्छ भने अब त इतिहास रच्नको लागि बहुमतीय आधारमा पनि एउटा बाटो चाहिँ दिएन भने तपाईँ कसरी चाहिँ प्रजातन्त्र तथा लोकतन्त्र भन्नुहुन्छ लोकतन्त्रमा सहमति हुँदै हुँदैन हुँदै हुँदैन कहिले पनि हुँदैन एउटा न एउटा कुरामा चाहिँ विवाद भइरहन्छ नि त्यसो त तपाईँले हिजो माओवादीले दुई तिहाई पुर्याउनु खोज्दाखेरि कहाँ हामी डेमोक्रेसीको त्यस्तो एउटा पूर्वाधार आधारको लागि लडेको पार्टी डेमोक्रेसीको स्तम्भ नेपाली काङ्ग्रेस हो हामीलाई पछि पारेर प्रक्रियामै गएर भए पनि बनाएको संविधान हामी कहाँ मान्छौँ र यसरी हुन सक्दैन भनेर हिजोको संविधान सभामा तपाईँहरूका पार्टीका नेताहरूले बोलेको पनि त हो नि होइन के हो भन्दाखेरि प्रक्रियामा नै जाने हो अन्तिममा जस्तो माओवादीले पनि यो दोस्रो संविधान सभाको निर्वाचनमा आदरणीय नेता पतञ्जलीले बारम्बार ठाउँ ठाउँमा आमसभा भन्नुभएको छ तपाईँहरूसँग मिडियासँग धेरै रेकर्ड होला त्यो बेलाको पनि उहाँले के भन्नुभएको छ भने हामीले सहमतिमै जान खोजेका हौँ सहमतिमा चाहिँ हामीले चाहिँ संविधान बनाउन खोजेका हौँ तर हामीलाई सहमतिमा संविधान बनाउन काङ्ग्रेस र अरू पार्टीहरूले हामीलाई साथ दिएन अब त्यसबाट हामीले पाठ सिकेर अब यदि तपाईँहरूले हामीलाई ठुलो दल बनाइदिनुभयो भने हामी सहमतिमा होइन बहुमतिमै छ महिनामा चाहिँ तपाईँहरूलाई संविधान दिन्छु भने उहाँले बारम्बार आमसभा बोल्याएको होइन त्यो रेकर्ड तपाईँहरूसँग सक्दैन भने आफूलाई अनुकूल पऱ्यो एउटा कुरा भन्ने आफूलाई अनुकूल नपऱ्यो अर्को कुरा भन्ने यो त प्रचण्डजीको कुरा हो र यो प्रचण्डजीलाई सोधौँला हामी तर हामीले चाहिँ यतिखेर कङ्ग्रेसले उहाँ एउटा संस्था गरेको फिलिङ चाहिँ के हो भन्नु उहाँ एउटा संस्था हो र कङ्ग्रेसले पनि मैले अहिले भन्दै थिएँ बिचमा टुङ्ग्यो हाम्रो निरन्तर रूपमा अहिले पनि चाहिँ हाम्रो संसदीय दलको बैठक बसेको छ र हामी त्यहाँ सबैले के भनिरहेका छौँ भन्दाखेरि सबभन्दा उत्तम उपाय भने सहमति हो बाह्र बुधे सहमतिदेखि आजसम्म हरेक यात्रामा सँगै आएको माओवादी र मधेसवादी दलका नेताहरूलाई पनि भित्तोमा पुर्याएर हामी अगाडि जान्छौँ भन्दै गर्दा हामी पनि अगाडि पुग्दैनौँ नेपालको राजनीति पनि अगाडि पुग्दैन नेपाली जनताले पनि सुख पाउँदैन त्यसले गर्दाखेरि बाह्र बुधे सहमतिदेखि अहिलेसम्म सँगै सहयात्रा गरेको माओवादी र मधेसवादीहरूलाई पनि साथमा लिएर सहमति गरेरै जानुपर्छ सहमति गर्दाखेरि त ठिक छ अब माघ आठ हाम्रो डेडलाइन हो तर डेडलाइन हामीले नै बनाएको डेडलाइन हो नि अब यसलाई दुई महिना तिन महिना सारेर पनि अहिले माघ आठमा ड्राफ्ट निकालौँ संविधान सहमतिबाटै आउनुपर्छ भने माघ आठभित्र ड्राफ्ट चाहिँ निकालौँ एउटा बाटो चाहिँ निकालौँ त्यो बाटो निकालिसकेपछि एक महिना दुई महिनाभित्र फेरि त्यही दलहरूसँग बसेर सहमति गरेर नै निकाल्यो भने सबभन्दा उत्तम उपाय हो तर यो ड्राफ्ट निकाल्नलाई पनि त सहमति त गर्नु पऱ्यो अब सहमति भएन भने ड्राफ्ट पनि ननिक्लिनु भयो भने ड्राफ्ट निकाल्नलाई इनकेस सहमति भएन भने लोकतन्त्रको एउटा आधार स्तम्भ आधारशिला भनेको एउटा चाहिँ बहुमतीय प्रणाली पनि हो यो ड्राफ्ट चाहिँ यदि ड्राफ्ट निकाल्न सहमति हुन सकेन भने बहुमतीय आधारमै भए पनि ड्राफ्ट निकाल्न चाहिँ सहमति लिउँ बहुमती आधारमा निकाल्नु त सहमति चाहियो नि हो बहुमतीबाट निकालौँ भनेपछि यसमा नै तपाईँको बुझाइ चाहिँ ड्राफ्ट प्रक्रियाबाट आए पनि अन्तत सहमति हुन्छ एकदम हुनुपर्छ र हुन्छ हुन्छ र सहमतिकै आधारमा संविधान आएकोलाई मात्र एउटा निरन्तर रूपमा दिगो रूपमा सबैले हाम्रो संविधान राम्रो संविधान भन्ने एउटा चाहिँ जुन एउटा महसुस गर्ने छ त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो र हाम्रो पार्टी नेपाली काङ्ग्रेसको पनि त्यही मान्यता हो हस् तपाईँको अमूल्य सुझाव हाम्रो स्टुडियोसम्म आइदिनु भयो सहमति सहकार्य निकास र विकासमा जोड दिनुभयो पक्कै पनि अब सहमतिबाट देशलाई निकास पनि दिनुहोला जनताले पर्खिबसेका छन् विकास पनि दिनुहोला हजुर फेरि पनि धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो र आज माघे सङ्क्रान्तिकै दिन पऱ्यो मैले अहिले पनि सबैलाई आफ्नो संस्कारमा बसेका सबै नेपालीहरूलाई यसको शुभकामना दिएँ र यो माघे सङ्क्रान्तिले हामी नेताहरूको पनि बुद्धि आओस् माघ आठ गतेभित्रै हामीले चाहिँ एउटा ड्राफ्ट मात्र भए पनि निकाल्न सकौँ भगवान्ले हामीलाई अब यो माघ सङ्क्रान्ति भनेको शिवजीको पूजा हो शिवजीले हामीलाई त्यो वरदान दिउन् र यो अवसर तपाईँले दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद दर्शकवृन्द आजको विषय प्रसङ्ग हामीले जोड्यौँ निर्धारित मिति माघ आठमा संविधान दिन त राजनीतिक दलहरूले सक्छन् या सक्दैनन् अर्को एउटा त्यस्तो विषय प्राइम मिनिस्टरको हट सिटमा चलखेल चलेको विषय बाहिरिन थालेको छ आम जनताहरू यसतर्फ चिन्तित भएका छन् पक्कै पनि राजनैतिक दलहरूको ती त्यस्तो देशको एउटा संवेदनशील विषयमा एकतामा जुट्नेछन् विशेष गरी ठुला भनेका राजनैतिक दल र मधेसकेन्द्रित दलहरू देशको हितमा पार्टीभन्दा पनि माथि उठेर देशको लागि सोच्नेछन् आजको विषय प्रसङ्गमा हामी निरन्तर रूपमा तपाईँहरूमा आज रहिराख्नेछौँ हामीले संवाद गऱ्यौँ यतिखेर रामेश्वर ढुङ्गेल नेपाली कङ्ग्रेसका सभासद हुनुहुन्थ्यो र हाम्रो यतिखेरको संवादलाई टुङ्ग्याउँदै हाम्रो आजको विषय प्रसङ्गमा हामी निरन्तर रहनेछौँ यतिखेर पालो भएको छ विश्रामको